बाइक चलाउनु भएको छ महिलाको विवाह अनि त्यसमा बस्ने पेसेन्जरहरूको बिमा खोइ पक्षमा हामी छौ पुण्य गौतमले मर्ते दम तक तपाईहरुको मागमा साथ दिनेछ आउनुस कम्पनीले किन किन दिने अनि बीमा गर्नु पर्यो दुर्घटना हुँदा पेसेन्जर प्लस लाख नेपाली जनताले यो अफिसले तपाईको हालत के हुनेछ तपाईले के गर्नु हुनेछ म यो भन्न चाहन्छु हामीले हामी भन्दा माथिको बोर्डमा राख्ने निर्णय गरिसकेका छौँ छ बजे भित्र यो तपाईँहरूको माग चाहिँ हामी जब म गए उहाँहरूले बताउनुहुन्छ उहाँहरूको झन्डै सातौँ घर र उहाँहरूले के भन्नुभयो भने जहाँ पुण्य गौतम जानुहुन्छ त्यहाँ समस्याको समाधान त भइहाल्छ नि सर भन्नुभयो र मैले त्यहाँ गएर के भने मैले यो कम्पनीलाई रन गर्नु छ भने तपाईले त्यो कुरा सुनाइ हुन्छ हामी सम्बन्धित निकायमा हामी मात्रै होइनौँ यहाँ हामी सम्बन्धित निकायमा पुर्याइदिन्छौँ कुरा छ बजेसम्म पुग्नुहोस् छ बजीभित्र हामी नोटिफाइड गरिदिन्छौँ नोटिफिकेसन आउँछ हजुरको सबै कुराहरू यहाँ टेप रेकर्ड छैन होइन माग प्रति सबै सकारात्मक भयो मैले भनेको छु राइडरहरूको माग उहाँले के भन्नुभयो कहिलेसम्म माग पुरा गर्छु भन्ने कुरा के गर्नुभयो अब चन्द्रलोक जान रकेट त छैन होला त्यहाँ माग स्पष्ट म भन्न चाहन्छु भनेर जुन जुन साथीहरूले बाइक चलाउनु भएको छ अनि त्यसमा बस्ने पेसेन्जरहरूको बिमा खोइ देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध फिङ्गो सुनिदिनु होला किनभने यो सबै सन्देश विश्वभरि फिजिनेछ अघि त्यहाँ जुन भाषणको शैलीमा गयो
यहाँ अब तथ्य र यथार्थ कुरा जानेछ मसँग तपाईँहरूको दुईजना लिडर कृपया यहाँ आइदिनु होला कृपया दुईजना कम्तीमा पत्रकारले सोध्नुहुन्छ हामी जवाब दिनेछौँ तपाईँहरूका दुईजना नेताले तपाईँहरूको माग राख्नुहुनेछ र यो क्यामेराले खिचेर अब हेर्नु होला विश्वले तपाईँको आवाज सुन्नेछ नमस्ते अभिवादन म पुण्य गौतम यहाँ तपाईँहरूको मागको पक्षमा हातमा हात कान्द्र कान मिलाएर हाते मालो गर्नको निम्ति यो पठाओ अफिसको अगाडि खुलेआम यहाँ आएको छु कृपया तपाईँहरूले ख्याल गर्नु होला अलिकति माथि बस्नु कृपया पत्रकार मित्रलाई अगाडि आउन मद्दत गर्नु होला खाओ पीडित साथीहरू म पुण्य गौतम यहाँ नरनाथ गौतमजी नेपाली चामी च्याप्ती तपाईँहरू दुईजना पठाओ पीडित आन्दोलन कविको तर्फबाट हुनुहुन्छ कृपया आफ्नो नाम भनिदिनु होला म विराज गिरी होइन हाम्रो माग धेरै ठुलो नि छैन हाम्रो माग के हो भन्दाखेरि हाम्रो कमिसन रेट घटोस् र हाम्रो सेफ्टीको लागि बिमा गरियोस् हाम्रो कुरा सुन्योस् यो कस्टमर बिना अर्थ हामीलाई सस्पेन्ड गरिरहेको कस्टमरको कुरा सुन्छ हामीलाई सस्पेन्ड गर्छ यो सस्पेन्ड हाम्रो हुनु भएन तर सस्पेन्ड हुनुभन्दा अगाडि के कारणले भयो भनेर दुईजना बिचको कुरा गराउनु पर्यो सस्पेन्ड रेट 1130 हामीले त्यत्रो महँगो पेट्रोल हालेर दिसभरि डाटा अन गरेर हामी यो दिनमा कस्टमरहरूलाई कल गर्न 200 रुपियाँ हामीलाई के बस्ने त बाइक पर्सेन्टेज रेट जुन छ नि त्यसलाई न्यून गर्नु पर्यो म्याक्सिमम 5% योभन्दा धेरै हुनु भएन अनि अर्को कुरा भनेको त्यो हाम्रो जुन लुगा छ नि लुगा यो चेन्ज गरेर पनि छैन तर यो चाहिँ बुझा दिन्न बुझा कस्टमर पर्सेन्टेज आफै पनि सडकमा हिलोमा धुलोमा छु र एकजना पठाओ साथी खोजेर एक दिन जाँदा उहाँको जुन मैले पीडा सुनि एकदम पानी परिरहेको छ त्यस्तो अवस्थाको पीडामा त्यसो भएको हुँदाखेरि यो मजदुर मारा यो श्रमजीवी मारा यो अफिसले तुरुन्तै उहाँहरूको जायज माग पुरा गर्नु पर्यो कृपया सुरक्षा कर्मी साथीहरू तपाईँहरूलाई म भन्न चाहन्छु यो भोटे तल्चा फोडेर यो हाकिमको कठालो र देश जनताको पक्षमा हामी छौँ पुण्य गौतमले मर्ते दम तक तपाईँहरूको मागमा साथ दिनेछ आउनुहोस् तपाईँहरूको माग पुरा नभएसम्म पुण्य गौतमले तपाईँको साथ छोड्ने छैन हामीले साथ छोड्ने छैनौँ बाइकवाला साथी पिटियो लुटियो भने त्यसको जिम्मेवारी यो कम्पनीले लिने कि नलिने अनि बिमा गर्नु पर्यो दुर्घटना हुँदा पेसेन्जर प्लस बाइकवालाको उहाँलाई सुविधा हुनु पर्यो यो यावत माग पुरा भएन भने म भन्न चाहन्छु यहाँलाई स्पष्ट रूपमा भन्न चाहन्छु हामी आज त केही हजार आएका छौँ भोलि लाखौँ लाख नेपाली जनताले तपाईँको हालत के हुनेछ तपाईँले के गर्नुहुनेछ म यो भन्न चाहन्छु पट्टी लगाउने हो हामी त्यसमा अगाडि बढ्छौँ तपाईँहरूलाई साथ दिन्छौँ तपाईँहरूलाई हर कदममा पुण्य गौतम र उसका साथीहरू कम्पनी गरिब मारा कम्पनी यो ज्यान मारा खालको कम्पनीले क्षतिपूर्ति दिनुपर्छ ज्यानको बदला ज्यान लिने हो कि के हो यो
स्पष्ट यो भन्नु पर्यो र केही कुरा राख्नु साथीहरु चाहिँ हैन अहिले अस्पतालमा पनि छन् के एक्सीडेन्ट भएर चाहिँ हैन उनीहरु कमाउन आएको मान्छे 1000 रुपैयाँ कमाउन आएको मान्छे चाहिँ 1 लाख रुपैयाँ 5 लाख रुपैयाँ खर्च गरेर अस्पतालाइज भएर चाहिँ केले हेर्नु पर्यो नि त कति साथीहरुलाई त नपुगेर हामीले यहाँ टिक यता आइदिनुस् तपाई आफ्नो कुरा राख्नुस् पुरा साइड गरे हुन्छ हैन सिस्टम छैन ल के भन्नुस् एक एक भनेको कार्ड त 20% भन्छ हैन सरी यता आउनुस् तपाई यो भन्दा पनि यहाँ नयाँ नयाँ मान्छे थाहै नभएको मान्छे सस्पेन्ड हान्छ कलले सस्पेन्ड हान्यो 20% कलले लियो यो ढाकाको अवैध नम्बर तपाईलाई कसले ठगेको छ भन्नु यसैले टाउको पठाओ पीडितहरुको एक जिन्दाबाद जिन्दाबाद सम्पूर्ण मजदुरहरु एक हो एक हो गरीब मारा पठाओ मुर्दाबाद मुर्दाबाद मजदुरको माग पूरा गर मजदुर एकता जिन्दाबाद तपाईको वास्तवमा मैले भन्न खोजेको कुरा के हो भने सिस्टम भएन तपाईको दिउँसभरि दुःख गर्दाखेरि 1500 रुपैयाँ कमाइन्छ हैन 1500 रुपैयाँ जम्मा हुन्छ हैन तपाईको कार्ड त भन्छ 20% हैन तर सबै हिसाब गर्दा तेल खाजा कटाउँदाखेरि जम्मा बच्छ 500 रुपैयाँ दिउँसभरि यस्तो न्याय कहीँ हुन्छ यस्तो अत्याचार कसले गर्यो यो भ्रष्टाचार किन भइरहेको छ देशको सम्पत्ति लुटिएको छ मजदुरका हाम्रा भाइ बहिनीहरूको आफ्ना आफन्त पढ्न पाएका छैनन् दुई गाँस खान पाएका छैनन् र यो माग पूरा हुनु पर्छ एक एक माग मजदुरको पूरा गर्नु होइन भने यहाँबाट डाँडा काट्ने तयारी गरे हुन्छ नेपाली कम्पनी हाम्रै दाजुभाइहरूले नयाँ सर्भिस दिनुहुनेछ यदि पठाओले हाम्रो माग पूरा गर्दैन भने हाम्रो नेपाली कम्पनी छ टुटल सबैले सपोर्ट गर टुटलको सर्भिस तुलनात्मकमा राम्रो छ टुटल चलाऊ र टुटलमा टुटल लाउने भएको छ नेपाली आमाको सन्तानले सञ्चालन गरेको टुटललाई धाराशाही बनाइदिने यो पठाओ भनेको बङ्गलादेशी कम्पनी हो कस्टमर हो कुनै दाइ पनि कस्टमर हो छिन पाउँछ कुनै दाइ पनि कस्टमर हो हामीले खाने नि होला कुनै दाइ पनि कस्टमर छ छिन पाउँछ छिन पाउँछ छिन पाउँछ कस्टमर हो मैले पढाउनु भित्र म त देश पक्ष जनता पक्ष इन्साफ बुझ भेरी गुड हामी छोड्दैन छोड्दैन हामी प्रशासन हामीले नै गर्छौँ नि
राइडर हो कि हेरौँ त एकचोटि तपाईँको मोबाइल तपाईँ खालि उताको भित्रको मेरो सपोर्ट गर्नुहुन्छ हाम्रो कतिजना के तपाईँहरूलाई पठाएको Thank you.
हुने सर तपाईँकै कारणले त माग कुरा भयो कि अथवा तपाईँले के कुरा राख्नुभयो कसरी पहल कदम औपचारिकता दिउँ पहल कदम आदरणीय पत्रकार साथीहरू र बाइक राइडर साथीहरू सबैलाई अभिवादन नमस्कार पुण्य गौतम फेरि हाजिर भएको छु या बहिनी हुनुहुन्छ आफ्नो नाम बताइदिनु होला र मैले जब म गएँ उहाँहरूले बताउनुहुन्छ उहाँहरूको झन्डै सातौँ गढ र उहाँहरूले के भन्नुभयो भने जहाँ पुण्य गौतम जानुहुन्छ त्यहाँ समस्याको समाधान त भइहाल्छ नि सर भन्नुभयो र मैले त्यहाँ गएर के भने यो कम्पनीलाई रन गर्नु छ भने मजदुरहरूको बाइक राइडरको एक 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 माग पुरा गर्नुपर्छ हरेक माग मैले यही भनेको होइन र त्यो माग अब तपाईँहरू छिटोभन्दा छिटो पुरा गर्नु भएन भने तपाईँहरू धाराशाही हुनुहुन्छ भनेर पनि भनेको छु र उहाँहरूको प्रगति उन्नति चाहने हो भने यो देशमा मजदुर र राइडरहरूको माग पुरा नभइकन सुखै छैन उहाँहरू अगाडि बढ्ने भनेको ग्राहक क्लाइन्ट प्लस राइडरको माग पुरा गरेर हो भन्ने कुरा मैले राखेको छु तपाईँले के भने युनियन पार्कमा हामी राइडरहरू सबैजना भेला भएर त्यहाँ थपिँदै गयो बाँकी कुराहरू थपिँदै गयो त्यो कुरा चाहिँ हामीले राख्यौँ के भन्नुभयो होइन सहित सबैजना भएर त्यहाँनिर हामी हाम्रो पाँचजना छजनाको टिम भइकन त्यहाँ कुरा राख्दाखेरि चाहिँ सुनवाई हुन्छ होइन सुनाइ हुन्छ हामी सम्बन्धित निकायमा हामी मात्रै होइनौँ यहाँ हामी सम्बन्धित निकायमा पुर्याइदिन्छौँ कुरा छ बजेसम्म पुग्नुहोस् छ बजीभित्र हामी नोटिफाइड गरिदिन्छौँ नोटिफिकेसन आउँछ हजुरको भनेपछि छ बजेभित्र नै त्यो माग सम्बोधन हुने भयो उहाँले चाहिँ राइडरहरूको हितको लागि धेरै कुराहरू बोल्नुभयो सबै कुराहरू यहाँ टेप रेकर्ड छैन होइन समय सीमा दिनु भएको छैन सात दिनको लागि म्याद दिनुभयो अरे त्यो बिजन नै पुरा भएन तपाईँ फेरि आउनुहुन्छ यहाँ ए यहाँ होइन कहाँ जानुपर्छ त्यहाँ जानु चाहन्छ अब चन्द्रलोक जान रकेट त छैन होला त्यहाँ बाहेक तपाईँहरूले हरेक मोबाइलमा जो खिच्नु भएको छ त्यो हाल्नुहोस् विश्वभरि फिजाउनुहोस् सम्बन्धित व्यक्तिहरूको कुरा के छ नि यो माग अहिलेसम्म यो अहिले मात्र होइन पहिला पनि आएको भनेर पुलिस प्रशासनको गर्दै गरेको कुराहरू मैले सुनिरहेको थिएँ होइन मेरोमा टेप रेकर्ड छ त्यो टेप रेकर्ड छ होला यो उहाँले सोच्नु भयो होला पहिला जस्तै अब राइडरहरू आन्दोलन गर्छन् घटा गर्छन् तर यो पाला चाहिँ तपाईँहरू माग पुरा नगर्नु आन्दोलन रोकिने छैन अब पैसा सैसा जोइन्ट हुँदैन